नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा मैले नयाँ पाठ्यक्रम अनुसार कक्षा 9 र 10 को मूल्याङ्कन प्रक्रिया विस्तृतमा बताउन गइरहेको छु। योभन्दा अगाडिका दुई भिडियोहरूमा मैले कक्षा 1, 3 र 4, 8 को मूल्याङ्कन तरिका विस्तृतमा बताएको थिएँ। ती भिडियोहरू धेरैजनाले मन पराइरहनु भएको पनि छ र यदि तपाईले ती भिडियोहरू हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। ती भिडियोहरूको लिंक मैले यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा पनि दिनेछु। कक्षा 9 र 10 को मूल्याङ्कन तरिका जान्न चाहनुहुन्छ भने चाहिँ तपाईको लागि आजको यो भिडियो निकै महत्त्वपूर्ण रहनेछ, किनकि यो भिडियोमा मैले धेरै कुरा बताएको छु। भिडियोबाट तपाईले धेरै कुरा जान्न पाउनुहुनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। कक्षा 9 र 10 को विद्यार्थी मूल्याङ्कन प्रक्रिया जान्नका लागि तपाईले यो भिडियोलाई ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला। कक्षा 9 र 10 को विद्यार्थी मूल्याङ्कनमा आन्तरिक मूल्याङ्कनतर्फ 25% राखिएको छ भने बाह्य मूल्याङ्कन रहेको छ 75% अङ्कभार र यसको परीक्षा समय चाहिँ 3 घण्टा राखिएको छ। अहिले चाहिँ यो नयाँ पाठ्यक्रममा थोरै बढाइएको छ। यो विद्यार्थी मूल्याङ्कन प्रक्रिया जान्नुभन्दा पहिला तपाईले चाहिँ एउटा कुरा चाहिँ जान्नु होला कि यो परीक्षा र मूल्याङ्कनमा थोरै फरक हुन्छ। मूल्याङ्कन अलिकति विस्तृत कुरा हो भने परीक्षा चाहिँ मूल्याङ्कन भित्रको एउटा चाहिँ साधन हो। मूल्याङ्कनका विभिन्न साधनहरू हुन्छन्, ती साधनहरू मध्ये एउटा साधन परीक्षा हो भन्ने कुरा चाहिँ बुझ्नु होला। र यहाँनिर त्रैमासिक मूल्याङ्कन जान्नतर्फ लागौँ। पहिला हामी त्रैमासिक मूल्याङ्कनको बारेमा म सम्पूर्ण प्रक्रिया पहिला सुरुमा बताउँछु र त्यसपछि चाहिँ म वार्षिक मूल्याङ्कनको बारेमा चर्चा गर्नेछु। अब त्रैमासिक मूल्याङ्कन जुन त्रैमासिक परीक्षा हुन्छ त्यो चाहिँ 75% अङ्कभारमा सञ्चालन गर्ने तर 6 अङ्कभारमा कन्भर्ट गरिराख्नु पर्ने छ। यो चाहिँ त्रैमासिक परीक्षाको अङ्कभार चाहिँ 6 हुन्छ। सहभागिता अन्तर्गत 3 अङ्क रहन्छ। त्यस्तै गरेर विषय अनुसार परियोजना कार्य, प्रयोगात्मक कार्य आदिका लागि 16 अङ्क रहनेछ। यो 16, यो 3 र यो 6 गरेर जम्मा जम्मी 25 अङ्क चाहिँ यसरी रहेको हुन्छ। यसको त्रैमासिक मूल्याङ्कन यही 25 अङ्कमा आधारित रहेर चाहिँ हुने गर्दछ। विद्यार्थीलाई त्रैमासिक रूपमा 25 पूर्णाङ्कमा मूल्याङ्कन गरेको ग्रेड सिट चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्रैमासिक ग्रेड सिटमा जम्मा क्रेडिट आवर चाहिँ 8 रहन्छ। किन भन्दा यो 25% को मूल्याङ्कन भएको हुनाले क्रेडिट आवर पनि त्यसरी नै विभाजन गरिएको छ। अब त्रैमासिक मूल्याङ्कनको जुन रूपरेखा छ कक्षा 9 र 10 को त्यो रूपरेखा चाहिँ यस्तो खालको रहेको छ। उपस्थिति र कक्षा सहभागिता अन्तर्गत 3 अङ्कभार रहेको छ। विषयगत पाठ्यक्रममा उल्लेख भए अनुसार 16 अङ्क रहेको छ। त्रैमासिक परीक्षा बाबत 6 अङ्क रहेको छ। जम्मा जम्मी 25 अङ्क। यही 25 अङ्कमा आधारित रहेर हामीले चाहिँ त्रैमासिक मूल्याङ्कन गर्छौँ। यो एउटा समग्र रूपरेखा चाहिँ यहाँनिर रह्यो। र अब विद्यार्थीले पाएको जुन अङ्क हुन्छ त्यो अङ्कलाई चाहिँ कसरी उल्लेख गर्ने, ग्रेडमा कसरी उल्लेख गर्ने भन्ने कुरा चाहिँ यहाँनिर देखाइएको छ यो तालिकामा। यो त्रैमासिक मूल्याङ्कन कक्षा 9 र 10 को लागि यहाँनिर विषयका नामहरू यसरी उल्लेख गरियो। यहाँनिर सहभागिता अन्तर्गत 3 पूर्णाङ्क रहेको छ। यो 3 पूर्णाङ्कमा कसरी चाहिँ विद्यार्थीले कति अङ्क प्राप्त गर्यो त्यो तपाईँले यहाँनिर यसरी जनाउनु पर्नेछ। अर्को रहेको छ प्रयोगात्मक तथा परियोजना कार्य। यो चाहिँ यसको पूर्णाङ्क 16 रहेको छ। यो 16 नम्बर अन्तर्गत विद्यार्थीले कति अङ्क पायो त्यो अङ्क चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर त्रैमासिक परीक्षा जुन लिखित हुन्छ, त्रैमासिक रूपमा लिखित लिनुहुन्छ त्यसको चाहिँ 6 रहेको छ। 6 मा कन्भर्ट गरेर 6 पूर्णाङ्कमा कन्भर्ट गरेर जतिमा लिए पनि 6 पूर्णाङ्कमा कन्भर्ट गरेर तपाईँले चाहिँ तलतिर यी अङ्कहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ र जम्मा यहाँनिर 25 पूर्णाङ्क अन्तर्गत 25 अङ्क अन्तर्गत विद्यार्थीले जम्मा कति पायो त्यसलाई चाहिँ यहाँनिर जम्मा गर्नुपर्ने हुन्छ। र यो जम्मा गरिसकेपछि यही जम्माका आधारमा तपाईँले ग्रेड निकाल्नुपर्ने हुन्छ। जुन चाहिँ ग्रेड निर्धारण तालिका हुन्छ त्यो ग्रेड निर्धारण तालिका अनुसार तपाईँले चाहिँ यो अङ्कबाट ग्रेडमा चाहिँ रूपान्तरण गर्नुपर्ने हुन्छ। जस्तै 25 को 90% भन्दा बढी अङ्क विद्यार्थीले प्राप्त गर्यो भने त्यसको A+ हुन्छ। 25 को 80% भन्दा बढी अङ्क विद्यार्थीले प्राप्त गर्यो भने त्यो चाहिँ A हुन्छ। यही आधारमा चाहिँ रहेको हुन्छ। जस्तै यहाँनिर त्यही तरिकाले राखिएको छ। त्यसपछि चाहिँ अब ग्रेडका आधारमा जुन ग्रेड हामीले निकाल्यो अब ग्रेडको आधारमा तपाईँले ग्रेड पोइन्ट निकाल्नुपर्ने हुन्छ, WGP निकाल्नुपर्ने हुन्छ र GPA, यो 3 वटा कुरा निकाल्नुपर्ने हुन्छ। यहाँनिर सब्जेक्टहरू यसरी राखिएको छ। यहाँनिर क्रेडिट आवर चाहिँ यहाँनिर यसरी राखिएको छ। जस्तै जम्मा जम्मी क्रेडिट आवर चाहिँ यहाँनिर 8 रहेको छ। यो त्रैमासिक रूपमा 8 क्रेडिट आवर चाहिँ यसको रहन्छ। अब यो ग्रेड पोइन्ट चाहिँ यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। ग्रेड पोइन्ट कसरी उल्लेख गर्ने भन्दाखेरि जुन चाहिँ यो ग्रेड अघि विद्यार्थीले पायो, जस्तै A+ भयो भने 4 GPA हुने भयो, ग्रेड पोइन्ट हुने भयो। A भयो भने 3.6 ग्रेड पोइन्ट हुने भयो। B+ छ भने 3.2 ग्रेड पोइन्ट हुने भयो। त्यो भएर विद्यार्थीले पाएको अङ्कको आधारमा जुन हामीले ग्रेड निकालेका थियौँ अब त्यही ग्रेडका आधारमा तपाईँले यहाँनिर ग्रेड
पोइन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ। यो ग्रेड चाहिँ अङ्कका आधारमा आइहाल्यो। अब त्यसपछि तपाईले यहाँनिर डब्लुजिपी निकाल्नु पर्ने हुन्छ। डब्लुजिपी भनेको सीएच इन्टु जिपी नै डब्लुजिपी हो, क्रेडिट आवर इन्टु ग्रेड पोइन्ट। यहाँनिर देख्न सक्नुहुन्छ नेपाली विषयको क्रेडिट आवर रहेको छ 1.25, 1.25 इन्टु 3.6 गर्दाखेरि 4.5 डब्लुजिपी आएको छ। 1.25 इन्टु 3.6 गर्दाखेरि यसमा पनि त्यही नै रहेको छ। 1.25 इन्टु 3.2 गर्दाखेरि डब्लुजिपी 4 आएको छ। यो तरिकाले सबैको यसरी निकालिएको छ। क्रेडिट आवरले ग्रेड पोइन्टलाई गुणन गर्दा जति आउँछ त्यो नै डब्लुजिपी रहेको छ। अब यही डब्लुजिपी का आधारमा तपाईले चाहिँ जिपिए निकाल्नु पर्ने हुन्छ। जिपिए निकाल्न एकदमै सजिलो रहेको छ। जुन डब्लुजिपी हामीले यो निकालियो यसैलाई सर्लक्क जोड्नु होला पहिला। जस्तो यहाँनिर जम्मा गरिएको छ 28.4 रहेको छ। अब यही 28.4 इन्टु 8 क्रेडिट आवर चाहिँ हाम्रो त्रैमासिक मूल्याङ्कनको 8 रहेको छ। त्यो कारणले गर्दा 8 ले तपाईले भागा गरिदिनुस्। यहाँ देखाइएको पनि छ 28.4 भागा 8 गर्दाखेरि बराबर 3.55 आएको छ। यो 3.55 नै जिपिए ग्रेड पोइन्ट एभरेज यही रहेको छ। यही तरिकाले तपाईले निकाल्नु पर्ने हुन्छ। जिपिए को सूत्र पनि यहाँनिर देखाइएको छ। अब विद्यार्थीलाई चाहिँ त्रैमासिक रूपमा ग्रेड सिट दिनुपर्ने हुन्छ। त्रैमासिक रूपमा विद्यार्थीलाई दिइने ग्रेड सिटमा भने तपसिलको विवरण समावेश गर्नुपर्ने हुन्छ। यहाँनिर विषयका नाम लेखियो, यहाँनिर क्रेडिट आवर राखियो, यहाँनिर ग्रेड पोइन्ट राखियो, यहाँनिर ग्रेड राखियो, यहाँनिर रिमार्क्स अन्तर्गत। अब यही ग्रेडको आधारमा तपाईले यहाँनिर रिमार्क्स अन्तर्गत चाहिँ यो लेख्नुपर्ने हुन्छ। जस्तै ए प्लस आयो भने आउटस्ट्यान्डिङ, अनि ए आयो भने एक्सिलेन्ट, यस्तै तरिका बी प्लस आयो भने भेरी गुड। यो तरिकाले तपाईले रिमार्क्स अन्तर्गत यो राख्नुपर्ने हुन्छ। यस्तो खालको चाहिँ विवरण समावेश गरिएको ग्रेड सिट चाहिँ दिनुपर्ने हुन्छ। र अब आयो वार्षिक मूल्याङ्कन। वार्षिक मूल्याङ्कन अन्तर्गत वार्षिक मूल्याङ्कन चाहिँ 100 पूर्णाङ्कको हुनेछ। यसलाई आन्तरिक र आवधिक, आन्तरिक 25% र आवधिक 75% गरी यसलाई छुट्याइएको छ। वर्षभरिको सहभागिता बापतको 3 अङ्क भारमा विद्यार्थीले पाएको अङ्क चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर वर्षभरिको प्रयोगात्मक तथा परियोजना कार्य बापतको 16 अङ्कमा विद्यार्थीले पाएको अङ्क राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर वर्षभरिको त्रैमासिक परीक्षा बापतको 6 अङ्क भारका लागि दुईवटा त्रैमासिक परीक्षामा पाएको 6 अङ्क भारलाई ती 3 अङ्क भारमा रूपान्तरण गरी विद्यार्थीले पाएको जम्मा अङ्क भार राख्नुपर्ने छ। यो 3 गरेर 6 भयो, यो 16 भयो, यो 3 भयो गर्दाखेरि यहाँनिर 25% चाहिँ यहाँनिर पुग्यो। यहाँनिर 75% को लिखित परीक्षा हुन्छ फाइनल। विशिष्टीकरण तालिका अनुसार 75 पूर्णाङ्कको परीक्षामा विद्यार्थीले पाएको अङ्क उल्लेख गर्नुपर्ने छ। बढी प्रयोगात्मक हुने कम्प्युटर लगायतका विषयका लागि 50 पूर्णाङ्कको परीक्षामा विद्यार्थीले पाएको अङ्क चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यो सहजै बुझ्न सकिने कुरा छ। विद्यार्थीलाई 100 पूर्णाङ्कमा मूल्याङ्कन गरिएको ग्रेड सिट दिनुपर्ने छ। वार्षिक ग्रेड सिटमा सबै विषयमा गरी जम्मा क्रेडिट आवर चाहिँ 32 रहनेछ। यो चाहिँ 100 पूर्णाङ्कको मूल्याङ्कन रहेको हुनाले। र वार्षिक मूल्याङ्कन कक्षा 9 र 10 को यो समग्र रूपरेखा यस्तो छ। सहभागिता अन्तर्गत 3 आउँछ। त्यस्तै गरेर विषयगत पाठ्यक्रममा उल्लेख भए अनुसार 16 अङ्क रहेको छ। पहिलो त्रैमासिक लिखित परीक्षाबाट तपाईले 3 अङ्क ल्याउनुहुन्छ। दोस्रो त्रैमासिक लिखित परीक्षाबाट तपाईले 3 अङ्क ल्याउनुहुन्छ। वार्षिक परीक्षा जुन लिखित लिनुहुन्छ त्यसमा चाहिँ 75 पूर्णाङ्कको लिखित अथवा 75% को लिखित चाहिँ तपाईले लिनुहुन्छ। जम्मा जम्मी 100 पूर्णाङ्क चाहिँ यसरी रहेको हुन्छ वार्षिक मूल्याङ्कनमा। त्यस्तै गरेर वार्षिक मूल्याङ्कनको जुन नमुना छ यो नमुना चाहिँ कसरी अङ्कहरू चाहिँ जम्मा गर्ने त्यो कुरा चाहिँ यहाँनिर देखाइएको छ। जस्तै यहाँनिर विषयका नाम लेखियो, सहभागिता अन्तर्गत 3 पूर्णाङ्कमा यसरी अङ्कहरू राखियो। प्रयोगात्मक तथा परियोजना कार्य 16 अङ्क बापत वर्षभरिको मूल्याङ्कन अन्तर्गत विद्यार्थीले कति पायो 16 अङ्कमा त्यो चाहिँ यहाँनिर राखियो। त्रैमासिक परीक्षा पहिलो र दोस्रो मध्ये पहिलोबाट 3 अङ्क भारमा ल्याइयो, दोस्रोबाट 3 अङ्क भारमा रूपान्तरण गरेर अङ्कहरू यसरी ल्याइयो। त्यस्तै गरेर जम्मा चाहिँ यहाँनिर 25 रहेको छ। 25 अङ्क भारमा विद्यार्थीले कति अङ्क पायो त्यो चाहिँ यहाँनिर यसरी उल्लेख गर्नुपर्ने हुन्छ। यसैलाई यहाँनिर जोडिएको छ। त्यस्तै गरेर यहाँनिर 75 जुन चाहिँ लिखित परीक्षा हुन्छ वार्षिक, त्यो लिखित परीक्षा 75% को हुन्छ। 75% मा विद्यार्थीले कति पायो त्यो चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। अब यो 25 र 75 नै यहाँनिर आन्तरिक र बाह्य मूल्याङ्कन रहेको छ। यो 25 चाहिँ आन्तरिक मूल्याङ्कन अन्तर्गत हो भने 75 चाहिँ बाह्य मूल्याङ्कन अन्तर्गत हो। अब यो 75 र 25 लाई तपाईले जोड्न पाउनुहुन्न, किनकि विद्यार्थीले आन्तरिक मूल्याङ्कनमा छुट्टै पास हुनुपर्ने छ भने बाह्य मूल्याङ्कनमा पनि छुट्टै पास हुनुपर्ने व्यवस्था छ। दुईटै जोडेर पास हुन चाहिँ सक्दैन विद्यार्थी। अब वार्षिक मूल्याङ्कनमा एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ यहाँनिर रहेको छ। 25% आन्तरिक मूल्याङ्कन र 75% अन्तिम मूल्याङ्कनको भाग भएकाले पाठ्यघण्टा पनि सोही अनुसार रूपान्तरण गर्ने, यो पहिलो कुरा। दोस्रो चाहिँ आन्तरिक र आवधिक बाह्य मूल्याङ्कनमा विद्यार्थीले पाएको अङ्कबार छुट्टा छुट्टै राख्नुपर्ने छ, जोड्न हुँदैन यसलाई। आन्तरिक र आवधिक बाह्य मूल्याङ्कनमा विद्यार्थीले पाएको
अङ्कभारका आधारमा ग्रेड निर्धारण तालिका अनुसार ग्रेड पोइन्ट चाहिँ लेख्नुपर्ने छ, जुन अघि पनि सिकाइयो। आन्तरिक र आवधिक मूल्याङ्कनको पाठ्यघण्टाले ग्रेड पोइन्टलाई छुट्टा छुट्टै गुणन गरी डब्लुजिपी, यो डब्लुजिपी निकाल्ने तरिका रह्यो। आन्तरिक र आवधिक मूल्याङ्कनमा आएको डब्लुजिपीलाई जोडेर विषयको जम्मा पाठ्यघण्टाले भाग गर्ने। अब यसको नमुना यहाँनिर चाहिँ राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा ग्रेड सिट चाहिँ यसरी यहाँनिर राखिएको छ। अब जस्तै सब्जेक्टहरू उल्लेख गर्दा तपाईँले चाहिँ जस्तै यहाँनिर देख्न सक्नुहुन्छ नेपाली एक्सटर्नल र नेपाली इन्टर्नल, यो सबैको एक्सटर्नल र इन्टर्नल यस्तो तरिकाले चाहिँ राखिएको छ। सबै विषयको यसरी राखिएको छ। क्रेडिट आवर पनि एक्सटर्नलको लागि छुट्टै छ, इन्टर्नलको लागि छुट्टै छ। यो ग्रेड यहाँनिर यसरी उल्लेख गर्नुपर्ने छ विद्यार्थीले पाएको अङ्कको आधारमा। यही ग्रेडका आधारमा यहाँनिर तपाईँले ग्रेड पोइन्ट चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ। अब यहाँनिर डब्लुजिपी निकाल्नुपर्ने हुन्छ। डब्लुजिपी छुट्टा छुट्टै निकाल्नुपर्छ। जस्तै क्रेडिट आवर इन्टु ग्रेड पोइन्ट नै डब्लुजिपी हो, अघि पनि भनियो। 3.75 ले 3.6 लाई गुणन गर्दाखेरि 3.5 आएको छ। 1.25 ले 3.6 लाई गुणन गर्दा 4.5 आएको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ नेपाली विषयको एक्सटर्नल र इन्टर्नल छुट्टा छुट्टै, एक्सटर्नलको क्रेडिट आवरले एक्सटर्नलकै ग्रेड पोइन्टलाई, इन्टर्नलको क्रेडिट आवरले इन्टर्नलकै ग्रेड पोइन्टलाई गुणन गरेर यहाँनिर छुट्टा छुट्टै डब्लुजिपी चाहिँ यसरी निकालिएको छ। सबै विषयको डब्लुजिपी चाहिँ यस्तो तरिकाले तपाईँले निकाल्नु होला। यहाँनिर छुट्टा छुट्टै निकालिएको छ। अब फाइनल ग्रेड निकाल्नुपर्ने हुन्छ। यो फाइनल ग्रेड निकाल्दाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ डब्लुजिपी, यो एक्सटर्नल र इन्टर्नल दुईटैलाई जोड्नुहोस्। जस्तै नेपाली विषयको एक्सटर्नल र इन्टर्नल दुईटैलाई जोडियो, जोड्दाखेरि 18 भयो। 13.5 प्लस 4.5 गर्दाखेरि 18 भयो। 18 भागा 5, 5 किन गरियो भन्दाखेरि यहाँनिर नेपाली विषयको जम्मा क्रेडिट आवर कति रहेको छ, 5 रहेको छ। त्यो भएर चाहिँ यहाँनिर कति आयो, 3.6 आयो। 3.6 भनेको कति हो, ग्रेड भन्दाखेरि ए ग्रेड हो त्यसको। यो पनि सेम त्यस्तै रहेको छ, यो इङ्ग्लिसको पनि यहाँ 18 आएको छ, 5 ले भाग गरिएको छ, 3.6 आयो र यहाँनिर यसको ग्रेड पनि फाइनल ग्रेड पनि ए आएको छ। म्याथमेटिक्सको एक्सटर्नल र इन्टर्नलको दुईटै डब्लुजिपीलाई यहाँनिर जोडिएको छ। जोडिँदाखेरि यहाँनिर 16 आयो। 16 भागा 5 गरियो, 5 चाहिँ म्याथमेटिक्सको जम्मा क्रेडिट आवर रहेको छ। त्यसो गर्दा 3.2 आयो। 3.2 आउनु भनेको बी प्लस हो, यसको फाइनल ग्रेड चाहिँ बी प्लस रहेको। अब यो गरिसकेपछि डब्लुजिपी निकालिसकेपछि फाइनल ग्रेड पनि निकालिसकेपछि अब हामीले चाहिँ यो जिपिए निकाल्नुपर्ने हुन्छ। जिपिए निकाल्नको लागि यो जुन डब्लुजिपी छ, यी सबै डब्लुजिपीलाई तपाईँले जोड्नुपर्ने हुन्छ। सबै डब्लुजिपी जोड्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 117.2 आएको छ। 117.2 लाई तपाईँले 32 ले भागा दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 117.2 भागा 32 गर्दाखेरि 3.6 छ। यो जिपिए चाहिँ 3.6 यहाँनिर यसरी आएको छ। अब यहाँनिर आयो वार्षिक मूल्याङ्कनको ग्रेड सिटको नमुना। वार्षिक मूल्याङ्कनको ग्रेड सिटको नमुना चाहिँ यहाँनिर यो चाहिँ यस्तो तरिकाले बनाउन पनि सक्नुहुनेछ, यस्तो तरिकाले बनाउन पनि सक्नुहुनेछ। तर एउटा कुरा ख्याल गर्नुपर्छ, त्यो के भन्दाखेरि यो इन्टर्नल र एक्सटर्नल छुट्टा छुट्टै चाहिँ विषय राख्नुपर्ने हुन्छ। वार्षिक मूल्याङ्कन तयार गर्दै गर्दाखेरि तपाईँले चाहिँ यो द्रष्टव्य अन्तर्गत लेखेका यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। किनकि सैद्धान्तिकमा 35% भन्दा कम ल्याएमा विद्यार्थी फेल हुन्छ भने जुन आन्तरिक छ, यो आन्तरिकमा चाहिँ 40% भन्दा कम अङ्क ल्यायो भने विद्यार्थी चाहिँ फेल हुने व्यवस्था, अहिले एनजी आउने, नट ग्रेडेड आउने चाहिँ यो व्यवस्था रहेको छ। यो कुरालाई तपाईँले ध्यान दिएर यसलाई चाहिँ विशेष मनन गर्नु होला। यही प्रक्रिया अनुसरण गरेर मैले चाहिँ कक्षा 1 देखि 12 सम्मकै लागि चाहिँ यो एक्सेल फाइल तयार गरेको छु। तपाईँलाई आवश्यक छ भने सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो, कृपया भिडियोलाई लाइक गरिदिनु होला। यस्तै महत्त्वपूर्ण भिडियोको लागि तपाईँले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। प्रतिक्रियाहरू केही छन् भने तल कमेन्ट गर्न नभुल्नु होला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।